ओके रेकर्डिङ स्टार्ट भयो मेरोमा चाहिँ सो यता हेर्नुहोस् ल यो दिस पिसी भन्ने छ कि चाहिँ स्टार्ट भन्ने छ नि यहाँनिर स्टार्टमा पनि तपाईँको दिस पिसी भन्ने हुन्छ है यता साइडमा हुन्थ्यो मेरो छैन तर पनि ठिकै छ है यहाँनिर माई कम्प्युटर छ यहाँनिर राइट क्लिक गऱ्यो भने माई कम्प्युटर हुन्छ कसैकोमा दिस पिसी हुन्छ प्रपर्टीमा हेर्ने यसले लिस्ट इन्फर्मेसन दिन्छ एटलिस्ट दिन्छ है मेरोमा के रहेछ विन्डोज 10 प्रो यो अपरेटिङ सिस्टम हो अपरेटिङ सिस्टम भनेको के हो कम्प्युटर चलाउन के न के इन्फर्मेसन मेरो पनि यो दिमाग केले चलेछ मलाई यो बिहान उठेर यो ब्रस गर यो गर भने कसले इन्फर्मेसन दिइरहेछ मेरो सफ्टवेयर छ यहाँभित्र कम्प्युटर अन हुनलाई मोबाइल अन हुनलाई तपाईँले स्क्रिनमा टच गर्नलाई एभ्रिथिङलाई के चाहिन्छ सफ्टवेयर द्याट मिन्स कम्प्युटरलाई मेरो ल्यापटपलाई एज अ होल केले काम गराइरहेछ त विन्डोज 10 अपरेटिङ सिस्टम नामै त अपरेट गराउने सिस्टमलाई अपरेट गराउने अपरेटिङ सिस्टम विन्डोज 10 छ मसँग बुझ्नुभयो कि नै विन्डोज 10 अपरेटिङ सिस्टम छ अब मैले अहिले ऱ्याम प्राइमेरी मेमोरी हो ऱ्याम भनेको प्राइमेरी मेजर मेमोरी ऱ्याम 4 GB सर तपाईँको जब 4 GB छ फोटोसप इन्स्टल गरेर 8 GB को कसरी इन्स्टल गर्ने 8 GB को इन्स्टल गर्छु अपरेटिङ सिस्टम 100 GB को इन्स्टल गर्छु तर 4 GB को ऱ्यामले कसरी धाने आउँछ भन्दाखेरि तपाईँको 100 GB को इन्स्टल गर्नुस् हैन अपरेटिङ सिस्टम या फिर PUBG 4 GB 10 GB को इन्स्टल गर्नुस् GTA जेसुकै इन्स्टल गर्नुस् त्यसले केही फरक पर्दैन त्यो हार्ड डिस्कमा गएर बस्ने के हो हार्ड डिस्कमा तपाईँको नि बुक पनि यति मोटो हुन्छ नि तर सबै कुरा त याद हुन्न नि मेजर कुरा याद हुन्छ नि जब यो बुकको कुनै टपिक सोध्छु भन्छ त्यही कुरा याद गरेर आउँछ नि जब कुनै सफ्टवेयर रन हुन्छ नि तब मात्रै ऱ्याम युटिलाइज हुन्छ के मेरो दिमागमा त धेरै कुरा छ नि तर आज मैले कम्प्युटरकै बारेमा स्पिच कसरी दिन्छु ऱ्याममा यही कुरा मात्रै प्रिपेयर भइरहेछ एक्जाम्पल प्र्याक्टिकली दिँदैछु है अहिले ऱ्याम 4 GB छ नि मेरोमा ऱ्याम हेर्नुहोस् है कति GB छ जति मैले अब मेरो दिमाग पनि दुख्न सुरु गर्छ क्या तपाईँले क्वेसन सोध्दै गर्नुहोस् यता पनि क्वेसन सोध्नु यता पनि सोध्नु मैले त्यो सोध्दा मेरो दिमाग पनि तातिन्छ ऱ्याम पड्किँदैन कान्छ ऱ्यामले त ऱ्यान्डम एक्सेस मेमोरी मात्रै गर्ने प्रोसेसिङ गर्ने काम त के हो सीपीयू तातिन्छ सीपीयू पड्किन्छ ऱ्याम पड्किने होइन है सीपीयू पड्किन्छ भन्न पाउँछ हो हामी पनि के गर्छौँ हामी पनि धेरै पढेपछि हावा खान जाउने हावा खाने किन अब दिमागलाई सेलाउन गएको हाम्रो कम्प्युटर सेलाउनलाई के हुन्छ सीपीयूमा के राखेको हुन्छ सीपीयू कहाँ हुन्छ त्यो फ्यान जहाँ चलेछ नि त्यहीँनिर हुन्छ त्यसलाई चिसोउनलाई तात्छ नि त धेरै काम गरेपछि त धेरै सोचेपछि त्यस्तै हो ओके यहाँ हेर्नुहोस् त मेरो मैले राइट क्लिक गरेर टास्क म्यानेजर खोलेको टास्क म्यानेजरमा पर्फर्मेन्स हुन्छ क्या यो सीपीयूको काम त भइरहेछ है यो ऱ्याम देख्नुभयो अब अहिले जब 1.5 GB मात्रै युटिलाइज भइरहेछ नि त 1.5 GB सर के लेखायो तपाईँले केही त स्टार्ट गरेको छैन अपरेटिङ सिस्टम रन हुन मिनिमम 1 GB चाहिन्छ क्या विन्डोज 10 एक्सपीहरू 256 MB मा चल्छ 1.5 GB तपाईँको केले युटिलाइज गर्यो भनेर तपाईँले स्टार्ट गर्ने बित्तिकै हेर्दाखेरि तपाईँले भन्न सक्नु पर्यो यो अपरेटिङ सिस्टम लेखाइरहेछ अपरेटिङ सिस्टमको इम्पोर्टेन्ट फाइल्सहरू जुन डेस्कटप देखाइरहेछ नि जुन स्टार्ट मेन्यु भइरहेछ नि चलिरहेछ नि सर्च बटन चलिरहेछ नि हो त्यो चलेको केले गर्दा 1.5 ऱ्याम चलेर खाएर अब यसपछि नयाँ सफ्टवेयरहरू खोल्नुहोस् त ऱ्यामको युटिलाइजेसन बढ्दै जान्छ मैले तपाईँलाई यो स्पिच दिइरहेको छु अब बिचमा आएर सर PHP को यस्तो छ नि यो भनिदिनु त अब यता PHP को टपिक फेरि रेडी गर्नु पर्यो मसँग रेडी छ र फेरि अर्को टपिक रेडी गर्नु पर्यो द्याट मिन्स मेरो मेमोरी युटिलाइज भयो यता कम्प्युटरको बारेमा भन्दै थिएँ अर्को एउटा एडभान्स स्टुडेन्टले के भन्दै PHP को बारे अर्को फेरि जावा भन्दैछ सबैको स्पिच प्रिपेयर गर्नु द्याट मिन्स तीनतिर मेमोरी युज भयो अब हेर्नुहोस् मेमोरी अर्को ठाउँमा मैले के गर्छु PHP स्ट्रोम भन्ने खोलिदिन्छु अहिले 1.5 छ है सफ्टवेयर खोल्दै जाउँ मेरो कम्प्युटर ह्याङ पनि हुने चान्सेस आउँछ हेर्दै जाउँ 1.6 खुल्दैछ खुल्लेको छैन सीपीयू युटिलाइज हुन थाल्यो प्रोसेसिङ गर्न थाल्यो त्यो सफ्टवेयर खोल्दाखेरि त प्रोसेसिङ गर्नु पर्यो नि त्यो फाइललाई प्रोसेसिङ हुँदैछ ऱ्यामको मेमोरी बढ्दैछ 1.7 खोल्दैछ खुलिसकेको छैन टाइम लाग्दैछ मतलब त्यसको फाइल लोड गर्दैछ मेमोरीमा त्यसको टपिकहरू सबै कुरा जे इम्पोर्टेन्ट फाइल खोल्न चाहिन्छ नि डेटाहरू टेम्पोरेरी डेटाहरू त्यो लोड गर्छ हैन मलाई जावाको टपिक छ म त्यसको बारेमा भन्दैछु तर त्यसले मैले एन्सर दिन सकेँ अब त्यो टपिकै क्लोज भयो मतलब हेर्दाखेरि मेमोरी रिलिज सफ्टवेयर खोल्नु भयो क्लोज गर्दैपछि मेमोरी रिलिज गर्दैछ खोल्दाखेरि मात्रै खान्छ त्यसले एकैचोटि धेरै सफ्टवेयर नचलाउनु भन्छ बुझ्नु एकैचोटि सबै सफ्टवेयर खोल्दाखेरि चाहिँ कम्प्युटर ह्याङ हुन्छ तपाईँ कम्प्युटर ह्याङ गर्छ जति नै ह्याङ हुन्छ के को कारणले ह्याङ हो यसो हेर्ने ल आई कन्फर्म है कन्टिन्यू डन सेन्ड ल हेर्नुहोस् त 1.7 1.8 खुल्दैछ है 1.8 युटिलाइज हुँदै गयो है 1.8 मेमोरी युज भयो अब स्थिर भयो भनेपछि यसमा
कति 1.5 थियो 1.8 भनेपछि 300 MB के लेखायो PHP Storm भन्ने सफ्टवेयर लेखायो। अब म चलाइरहेको छु नि त के गरेको छु चलाइरहेको छु नि त खाइरहेको छु। अब म फेरि अर्को सफ्टवेयर खोज्छु फेरि मेमोरी युटिलाइज हुन्छ। अहिले प्रोसेसर कस्तो बढिरहेको थियो अहिले छ किनभने त्यो स्टार्टअप हुँदाखेरि के अब के भयो स्टार्ट भयो सफ्टवेयर स्टार्ट भयो अब कन्स्ट्यान्ट भयो नि त मेमोरीमा आएर बसिसकेको छ। अब त्यसले केही प्रोसेस गर्नु परेछ मैले फाइल न्यू क्रिएट गरेर फेरि प्रोसेसर चल्न सुरु गर्छ। तपाईँको कम्प्युटर ह्याङ हुन्छ ह्याङ भयो केले गर्दा प्रोसेसर 100% युटिलाइज ए प्रोसेसरले नलाने रहेछ होइन ऱ्याम 100% युटिलाइज भएको रहेछ टोटल मेमोरी ए मेरो ऱ्याम कम भएको रहेछ। कतिजनाको चाहिँ हार्ड डिस्क स्लो हुन्छ त्यस्तो केसमा चाहिँ एसएसडी हार्ड डिस्क चाहिन्छ। हार्ड डिस्कको 5 MB पर सेकेन्डमा ट्राभल भइरहेछ डेटा ट्राभल गर्न सक्ने क्यापेसिटी हुन्छ कि यहाँ पनि मान्छेहरूको टिप्ने स्पिड हुन्छ सबैजनाको। मैले छिटो बोलिदिएँ भनेदेखि आदि स्मार्ट स्टुडेन्टहरू टिप्न सक्ला तर आदिको ओभरफ्लो हुन्छ के भन्यो भने सरले द्याट मिन्स क्याप्चर क्यापेसिटी हार्ड डिस्क पनि त्यस्तै हुन्छ। अब मेरो चाहिँ म्याक्सिमम ह्याङ हुने कारण चाहिँ मेरो के हो हार्ड डिस्क अहिले कति छ 6% हार्ड डिस्क पनि युटिलाइज हुन्छ 5%। अब अरू केही खोलिदिउँ न क्रोम है 1.8 भयो है हेर्दै जानुहोस् है। अब ह्याङै हुने चान्सेस पनि बनाइदिन्छु म। त्यसपछि 100% मेरो हार्ड डिस्कले चाहिँ प्रब्लम आइरहेको छ मैले एसएसडी युज गरेर अझै छिटो हुन्थ्यो। कसै कम्प्युटर छिटो खोल्छ नि सुरुमा एसएसडी हार्ड डिस्कबाट द्याट मिन्स फाइल छिटो लोड भएको एसएसडी हार्ड डिस्क हुनु फाइदा चाहिँ त्यो फाइललाई छिटो लोड गर्न सक्छ ट्राभल गर्न सक्छ एक्जिक्युट गर्न सक्छ। अब फेरि अब वन्डरसिट अब चाहिँ ह्याङ हुन्छ है यो चाहिँ हेभी हो भिडियो एडिटिङको। मेरो हार्ड डिस्क 100% भयो मेरो यसले गर्दा ह्याङ भएको खुलेन नि सर वाट त खोल्छ त अर्को कम्प्युटर तपाईँको किन मेरो 100% भयो यो केले मेमोरी युटिलाइज भएर हो होइन मेरो सिपी युटिलाइज भएर हो होइन मेरो किन सफ्टवेयर ढिलो खोलिरहेको छ अहिले बिकज माई हार्ड डिस्क इज फुल्ली युटिलाइज। सर यु निड टु चेन्ज हार्ड डिस्क एसएसडी राख्नुहोस् न मिनिमम 256 GB त्यो गऱ्यो भने तपाईँको फाइल छिटो लोड हुन्छ। द्याट मिन्स मेरोमा फाइल ढिलो चल्नुको कारण के हो स्टार्ट सफ्टवेयर ढिलो स्टार्ट हुने कारण हियर इज द हार्ड डिस्क प्रब्लम है। ए अब यो खुल्यो है अनि बल्ल खुल्योपछि उतापट्टि आयो डियर ऱ्याम हेर्दै जानुहोस् त 2 GB युटिलाइज भएपछि 1.8 थियो 1.8 थियो अब के भयो 2 GB युटिलाइजेसन भइरहेको छ। मेमोरी युटिलाइजेसन हो के हो कहाँ डिस्ट्रिब्युट भयो जम्मा 1.5 थियो अपरेटिङ सिस्टम मात्रै रन थियो। अब मेरो 2 GB युटिलाइज भयो। अब जिबी भनेर बुझ्दैन होला तपाईँले स्टोरेज भयो जस अहिले 1 सेन्टिमिटर 2 सेन्टिमिटर भने जस्तै गरेर बुझ्दै गरेर पछि पक्कै बुझ्दै है गिगाबाइट हो त्यो भने नि बुझ्छस् है देख्नुभयो। सो 2.1 मेमोरी स्पेस भयो। अघि न प्रोसेस एकदम धेरै गर्दैन किनभने स्टार्टअप गर्दाखेरि फाइल लोड गर्न पर्ने छ प्रोसेसर युटिलाइज हुन्छ खुलिसकेपछि के गर्नुपर्ने छ मेमोरीले मात्रै धान्न पर्ने छ बुझ्नुभयो। अब मैले जसरी टपिक क्लोज गर्छु तपाईँहरूले एउटा सब्जेक्ट पढ्यो आरामले अब एक्जाम हुँदैछ कति तनाव हुन्छ हेर्नु त टेन्सन या टाउको या साह्रै घुम्न जाउँ यार एक्जामको तनाव त ह्याङओभरै गएको छैन होइन टेन्सन यसले पनि त्यही टेन्सन दिइरहेको छ क्या ह्याङओभर दिइरहेको छ किन सबै सफ्टवेयर ओपनै छ। अब एक्जाम सक्यो भने ढुक्क हुन्छ नि त मनलाई ढुक्क दिमागलाई ढुक्क बनाउँछ नि त यसलाई सफ्टवेयर क्लोज गरी हेरौँ न त। अझ पनि मेरो ह्याङै छ है 100% युटिलाइज छ अरू कुनैमा प्रब्लम छैन मेरो हार्ड डिस्कमै प्रब्लम छ आई निड टु चेन्ज माई एसएसडी हार्ड डिस्क है। सो यो पर्फर्मेन्स लेभल हेर्न मिल्छ है यसरी। सो यो चाहिँ इन्टरनेट युटिलाइजेसन हुँदाखेरि इन्टरनेटको पनि छुट्टै हुन्छ। यो इथरनेट भनेको चाहिँ के हो इन्टरनेटको है ल्यान्डबाट कनेक्टेडलाई इथरनेट भन्छ वाइफाईको छुट्टै हुन्छ है। सो अब क्लोज गरी हेरौँ न त बिस्तारै सबैलाई है कतिसम्म गएको छ मेरो म्याक्सिमम ऱ्याम भनेको अहिले 2.3 गएको छ है। अब बिस्तारै क्लोज गर्दै जाउँ न सबैलाई आई डोन्ट निड यु खै कता छ यसको यो क्लोजिङ गर्ने अलि यता ल यसलाई क्लोज गरिदिएँ है अनि यो नि चाहिँदैन मैले यसलाई नि क्लोज गरिदिएँ अरू यो बेकामको यसलाई नि खोलिरहेको थिएँ यसलाई नि क्लोज गरिदिएँ सी घट्यो यसलाई क्लोज गरेँ होइन मैले एक्जिट ल हेर्नुहोस् त 1.7 1.5 मा आएको द्याट मिन्स यसले छोडिदियो सफ्टवेयर खोल्ने बेसम्म मेमोरी द्याट मिन्स मैले अहिले बोल्दाखेरि जस्तै स्पिच रेडी बनायो बोल्न यति स्पिच रेडी बनाइरहेको छु नि त्यस्तै हो प्राइमेरी मेमोरीमा करेन्टली एक्जिक्युटिङ प्रोग्रामको डेटा होल्ड गर्छ। तपाईँले ऱ्याम भने वाट इज ऱ्याम भनेर के भन्छ ऱ्याम इज अ प्राइमेरी मेमोरी विच होल्ड्स डेटा अफ करेन्टली एक्जिक्युटिङ प्रोग्राम भन्ने पढाएन त्यसको रियल मिनिङ यो हामीले डेफिनेसन रट्यौँ तर रटेर हामीले के गर्यौँ प्र्याक्टिकली हेऱ्यौँ हाम्रो दिमागलाई इक्जाम्पल दिएको भने हुन्थ्यो नि होइन वाट इज यर नेम भने माई नेम इज पासङ शेर्पा भन्दाखेरि त्यो स्पिच रेडी बनाएको त प्राइमेरी मेमोरीमा हो रहेछ नि त। Are you clear? So
प्राइमेरी मेमोरी देखाइरहे है। अब सर सेकेन्डरी मेमोरी कहाँ छ त? यो त ऱ्याम देखायो, हार्ड डिस्क खै त है, त्यो पनि आउँछ ल एकछिन ल। ल अब अर्को भनेको 64 बिटको है, 4 GB ऱ्याम भने बुझ्यो। प्रोसेसर एकछिन देखाइन्छ है, इन्टेल कोर टिएम लेखेको छ, i5 भने त बुझ्यो। i5 के अरे i5 नाम हो है। पहिला के थियो? इन्टेल ड्युअल कोर क्वाड अक्टा, मोबाइलमा अक्टा चलिरहेको छ। i3 i5 i7 आइसकेको छ, i9 हो कि i10 चाहिँ थाहा भएन, जस आएको चाहिँ छ हैन। त्यसरी छ नि त। यो भनेको चाहिँ प्रोसेसर नयाँ नयाँ पावरफुल आएको है। मेरो i5 हो है, मेरो के हो? i5। सो यो 3 to 1 भने के हो? दिस मिन्स थर्ड जेनेरेसन। तपाईँलाई सोच्नु नि, ल्यापटप कुन जेनेरेसनको? तिमीले भन्छ मेरो i7 हो, i7 को कुन जेनेरेसन? यो जुन अगाडिको लेटर हेर्ने के, i5 पछि जुन लेटर यो छ नम्बर, दिस इज योर जेनेरेसन के। मेरो 3 बाट सुरु हो नि, द्याट मिन्स माइन इज थर्ड जेनेरेसन। तपाईँको यहाँनिर 5 हो नि, फिफ्थ जेनेरेसन। यु हेभ टु एबल टु टेक। अब हेर्नुहोस् न, तपाईँसँग कम्प्युटर छ, बिसिआई स्टुडेन्ट होइन, आइटी पढाएको स्टुडेन्ट, ए तेरो कुन जेनेरेसन हो? मेरो i7 हो। लाज भएन होइन? त्यसले नि ल ठिक छ, आइटी पढेछस् होइन, त्यसले नि सोध्छ नि त होइन। सो एटलिस्ट आफ्नो इन्फर्मेसन यदि चाहिँ याद गरौँ है, लाज हुन्छ। 64 बिट हेर्नुहोस् है, पहिला अपरेटिङ सिस्टमहरू 8 बिट, 16 बिट, 32 बिट। यो भनेको ठ्याक्क डबल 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 गर्दै जाने कि। 2 को पहिला हेर्नुहोस् 2 बिट भन्ने आउँथ्यो, 2 बिट है, 4 बिट है, पछि बढ्दै गएको है। त्यसपछि के हो? 8 बिट है, अनि 16 बिट है, अनि त्यसपछि 32 बिट। यसो हेर्नुहोस् त, ए यो त पेन ड्राइभको नाम लेखा जस्तो पनि रहेछ सर। मेरो 2 GB को पेन ड्राइभ थियो, 4 GB को पेन ड्राइभ थियो, 8 GB को पेन ड्राइभ थियो, 16 GB को थियो, 32 सेम त्यस्तो त रहेछ नि। अनि 64 बिटको सेम त रहेछ। अभियसली त्यो सिस्टम पनि यसकै वाइजमा बनाएको है, 2 को पावर लाग्दै गयो है। अब सुन्नुहोस्, यो जुन बिट छ नि, बिट भनेको बाटो बुझ्नुहोस्, के हो? बाटो। यो बाटोमा अब कति होला? यो 2 फिट जति होला। 2 फिटको बाटोमा 4 फिटको गाडी कुदाउनु खोजेर हुन्छ? हुँदैन त, साइकल मात्रै कुद्छ नि त्यतिमा। हो यस्तै हो। 32 बिटकोमा 64 बिटको सफ्टवेयर रन गर्नु खोजेर चल्दैन। 32 बिटको भनेको सानो बाटो, डेटा ट्राभल हुने बाटो हो कि यो चाहिँ। 32 बिट भनेको 32 बिट पर सेकेन्ड, 32 बिट पर सेकेन्ड, 32 वटा बिट। अब यो बिट भनेको पछि बुझाउँछु ल। खासै गरी कम्प्युटरमा बिट भनेको एउटा बिट भनेको 0 र 1 लाई 1 बिट भन्छ। 0 भने 1 बिट हो, 1 भने पनि 1 बिट हो। अनि सर यो 2 बिट भने के हो? 2 बिट मिन्स तपाईँको कम्प्युटरमा 1011 डेटा ट्राभल हुनसक्छ एट अ टाइम, 2टा डिजिट। 4 बिट भने के हो? 1011 4टा डिजिटको नम्बर ट्राभल हुनसक्छ। सो यो 32 बिट भने के हो? 32 वटा 01 नम्बर ट्राभल हुनसक्छ एट अ सिङ्गल टाइम। 1 सेकेन्डमा होइन, 1 सेकेन्डमा मिलियन अफ इन्फर्मेसन प्रोसेसिङ हुन्छ। उसको इन्टरभल पर्टिकुलर माइक्रो न्यानो सेकेन्ड, पिको सेकेन्ड पढाइ होइन, त्यतिको स्पिडमा काम गर्न सक्छ भनेर। डु यु थिङ्क एउटा मात्रै काम भएको हुन्छ? एउटा सफ्टवेयर रन हुँदाखेरि 1 सेकेन्डमा खोल्दाखेरि मिलियन्स अफ कोड रन गरिरहेको हुन्छ त्यहाँनिर होइन र? क्रोममा कि कति टाइमको कोड छ जस्तो लाग्छ? जस्ट इमेजिन कि त्यसले एउटा मात्रै काम 1 सेकेन्डमा गरेको रहेछ, कतिवटा सफ्टवेयर कतिवटा कोड रन गरेछ 1 सेकेन्डमा। सी सो 16 बिट है, 32 बिट र अभियसली 64 बिटमा ठुलो बाटोमा सानो के अरे गाडी चलाउनु पाइ कि नपाइ? हो। 64 बिटमा 32 बिटको अपरेटिङ सिस्टम पनि के अरे सफ्टवेयर पनि चल्छ। तर 64 बिट के अरे 32 बिटमा 64 बिटको सफ्टवेयरहरू चल्दैन। गेम खेल्नेलाई म्याक्सिममलाई थाहा हुन्छ। पहिला 32 बिटको चाहिँ 64 बिटको गेमहरू आएपछि चल्दैन कि त पढ्नु। अब के पढ्नु त्यतिखेर थाहा भएन, अब अहिले थाहा भयो। बाटो सानो र ठुलो कुरा होइन, सानो बाटोमा ठुलो गाडी चलाउनु खोजेर हुन्छ हो। बिट भनेको यो। अब जति ठुलो बिट उति धेरै इन्फर्मेसन छिटो ट्राभल हुन्छ भनेपछि के हो? सफ्टवेयर छिटो चल्ने कारण के रहेछ अहिलेको लेटेस्ट अपरेटिङ सिस्टममा? बिटले गर्दाखेरि जति ठुलो बिट उति धेरै डेटा ट्राभल हुन सक्ने। बुझ्नुभयो कि नै? जति ठुलो बिट उति धेरै डेटाहरू ट्राभल हुन सक्ने। जति छिटो ट्राभल भयो उति छिटो एक्जिक्युसन, उति छिटो ओपनिङ। मेरो हार्ड डिस्कमा 5 MB पर सेकेन्ड चलेको छ। एसएसडी हार्ड डिस्कमा तपाईँको 100 GB सम्मको ट्राभल हुन्छ, 100 MB 100 GB हुन्छ। त्यसले गर्दाखेरि तपाईँको छिटो खोल्ने काम चाहिँ के हो? त्यसले त आफू के भन्छ हरेकमा एसएसडी हार्ड डिस्क भन्छ 10 सेकेन्डमा ओपन हुन्छ। मेरो ल्यापटप अलमोस्ट 30 सेकेन्ड 1 मिनेटै लाग्छ कि। अझै एकदिन छोड्नु पर्छ, राख्नु नि बाइकको एकदिन दार्जिलिङ स्कुल हुन्छ नि, एकदिन दार्जिलिङ सिलाउनु दिनुपर्छ नि, एकदिन त्यो
कर्पोरेट स्टाफ अन्य अपरेटिङ सिस्टम फाइल गर्नुहुन्छ त्यसलाई नि हामीले एकछिन उल्लङ्घन हुनुपर्छ अब सबै पुरै रन राखेको हुन्छ भने चाहिँ बल्ल आरामले सक्छ तर एसएसटीमा चाहिँ त्यो अहिलेको फास्ट हार्डिक्स हुन्छ एसएसटी सरी हार्डिक्स क्लियर अब पेन टच भनेको टच मेरो छैन कम्प्युटरको नेम के हो तपाईँको कम्प्युटर पहिला नेटवर्किङ गर्दाखेरि कम्प्युटर नेम चाहिने हुन्छ अब त्यो नेटवर्किङ कन्सेप्टमा चाहिन्छ अहिले भन्दिनँ जस मलाई चाहिँ ओभरअल थाहा छ ओभरअल सबै पढाएको छ सरले नपढायो भने केही पनि छैन सर एमबिबिएस प्रिपेरेसनदेखि लिएर इन्जिनियरिङसम्म प्रिपेरेसन गरेर मान्छे है होटेल ट्रेनिङदेखि लिएर सबै कुरा 5 स्टारमा भ्याएको मान्छे है फेरि बाहिर जान्छ भनेर 5 स्टार होटेल हायर पनि 6 महिनाको ट्रेनिङ गरेर भ्याएको मान्छे नगरे केही पनि छैन है ट्रेनिङ नलिएको पनि केही बाँकी छोडेको छैन है मल्टी ट्यालेन्टेड नभनौँ के अरे एउटा उ थियो मलाई आउँदै आएन कि पछि भनौँ लाभमा त्यो टेको आएन कि ल है यो बुझ्यो है अर्को कुरा भनेको है अब सर हाम्रो हार्ड डिस्क कहाँबाट हेर्नु त यहाँ त हार्ड डिस्कको स्पेसहरू देखाएन केही पनि देखाएन भन्नुभयो नि यहाँ हेर्नुहोस् त यहाँ राइट क्लिक गर्ने म्यानेज भन्ने छ यो दिस प्लेस इज माई कम्प्युटरमा म्यानेज गर्नु इज भेरी इम्पोर्टेन्ट यहाँनिर धेरै इन्फर्मेसनहरू हुन्छ जुन हामीलाई अहिलेसम्म थाहा छैन है हामी अहिलेसम्म पासवर्ड चेन्ज गर्न के गर्थ्यौँ थाहा छ अब फर्स्ट चाहिँ साथै तपाईँले लगइन गरिदिन्छ अनि त्यसको पासवर्ड चेन्ज गरेर पुरानो पासवर्ड लाग्छ यु वन्ट बिलिभ यहाँनिर माग्दैन सिधै नयाँ माग्छ कि उसले तपाईँलाई लगइन गरिदिन्छ नि तपाईँले आफ्नो पासवर्ड नयाँ सेट गर्नु है यहाँनिर तपाईँको पुरानो पासवर्ड भनेर माग्दैन उता कन्ट्रोल प्यानलबाट जाँदाखेरि पुरानो पासवर्ड माग्छ नि यहाँ माग्दैन यहाँ हेर्नुहोस् है यहाँ लोकल युजर्स एन्ड ऊ भन्ने छ मेरो व्हाइट ह्याटमा सपोज कुनै पासवर्ड छ भनेदेखि मेरो व्हाइट ह्याटमा यहाँनिर राइट क्लिक गर्छु सेट पासवर्ड भने पुरानो पासवर्ड माग्दैन कि प्रोसिड गर्छु पुरानो पासवर्ड माग्दैन न्यू पासवर्ड भन्ने माग्छ कन्फर्म पासवर्ड द्याट्स इट यहाँनिर छ यसो तपाईँको कम्प्युटरमा कुनै युजर आफ्नो युजर नेम चाहिँ थाहा पाउनु फेरि युजर नेमै थाहा नभइकन गर्दाखेरि युजर नेम जुन हो त्यसमा राइट क्लिक गरेर प्रोसिड गरेर चेन्ज गर्नुहोस् न अनि त्यसपछि हामीले यो डिस्क म्यानेजमेन्ट भन्छ नि हार्ड डिस्क हो कि यो चाहिँ डिस्क म्यानेजमेन्ट अब तपाईँहरूले देखिरहेको होला नि सी ड्राइभ डी ड्राइभ के हो सर यो सी ड्राइभ भन्छन् डी ड्राइभ भन्छन् के हो जस्ट इमेजिन एउटा रुम हो के हो एउटा रुम हो यति रुम छ अब यो डिभिजन गर्नु भयो यो बिचमा के छ वाल लागिन्छ यो के भयो दुईटा रुममा डिभाइड भयो यसलाई भन्छु म सी यसलाई भन्छु नाम के रहेछ एउटा ठुलो स्पेसलाई के गरेको टुक्रा मात्रै रहेछ होइन 500 जिबीको हार्ड डिस्क छ भने 250 जिबी सी ड्राइभ 250 जिबी ड्राइभ गर्नु मिल्दैन सी र डी ड्राइभ किन लोकेसनको नाम भनेपछि सी यो तपाईँहरूको सिस्टम रिजर्भ भनेको नथिङ है इम्पोर्टेन्ट फाइल्सहरू जुन चाहिँ अपरेटिङ सिस्टम सुरुमा रन गर्ने एनबिआर बुट फाइलहरू छ नि बुट फाइल भनेको फाइल भनेको यसलाई कहिले पनि डिलिट नगर्नु यहाँबाट राइट क्लिक गरेर डिलिट गरेर कम्प्युटर बिगार्न नै मिल्छ है सरलाई उडाउन आउँछ कि कम्प्युटर कसैले बिगार्नु पऱ्यो भने बुट फाइलले उडाउनु पर्छ मजाले पुग्छ त्यसमा पनि यसलाई खोलेर हेरेर उडाउन मिल्छ अनि यो भनेको चाहिँ मेरो सी ड्राइभ मात्रै बनाएको जति धेरै स्पेस उति राम्रो हुन्छ कि खासै हुन्छ मैले सी ड्राइभ ढिकाउनु एउटा रिजन हो क्या यति ठुलो स्पेस छ नि मेमोरी आरामले फ्लो हुन्छ कि कम्प्युटर स्टार्ट गर्दाखेरि पनि होल स्पेस युटिलाइज हुन्छ तर मैले यसो डिभाइड गरेर कोचिन्छ सी ड्राइभ यति मात्रै हुन्थ्यो अनि यति मात्रै रहन्छ यति फाइल अपडेट भएपछि पुनः पाउँदैन नि त फाइल लोड गर्न ढिलो हुन्छ याद गर्नु भएको छ जति धेरै डेसम्म फाइल राख्दै आयो भनिदिए आयो कम्प्युटर स्लो हुँदै आउँछ नि तपाईँको चलाउँदै गर्छ किनभने फाइल धेरै भयो जङ्क फाइलहरू तपाईँको स्टोरेज धेरै युटिलाइज भयो चाहिँ अनि कम्प्युटर अपरेटिङ सिस्टम प्रब्लम नहुन भनेर स्लो हुँदै गएको जति इन्स्टल राखेर अनइन्स्टल पनि गर्नुपर्छ क्लियर सो मेरोमा चाहिँ सी ड्राइभ मात्रै भन्यौँ टोटल 600 जिबीको रहेछ मेरो हेर्नुहोस् है यसलाई सबै जोड्ने रुम हो यो टोटल एउटा हार्ड डिस्क हो दुईटा हार्ड डिस्क भएको मान्छेको माथि एउटा देखाउँछ तल डिस्क 1 भन्ने देखाउँछ डिस्क 2 भन्ने देखाउँछ तिनवटा छ नि डिस्क 0 डिस्क 1 डिस्क 2 देखाउँछ नपताए पेन ड्राइभबाट जोडेर हेर्नुहोस् यहाँनिर डिस्क 2 भन्ने आउँछ पाउनु ल मेरो पेन ड्राइभ छ है सो तपाईँहरूको पेन ड्राइभहरू कहिलेकाहीँ चलेन भने नाम छैन भने पेन ड्राइभहरू पनि चल्दैन है नाम छैन भने कतिजनाको पेन ड्राइभ चलिहाल्छ तर नाम आउँदैन क्या नाम आउँदैन नाम नआएपछि आउँदैन त्यहाँ मेरो डिस्क भनेर के आयो विन्डोज 10 प्रोफेसनल सो दिस इज एनदर डिस्क द्याट इज पेन ड्राइभ हार्ड डिस्क कसैको दुईवटा हुन्छ एसएसडी छुट्टै माथिपट्टिको छुट्टै हुन्छ तलपट्टिको छुट्टै हुन्छ कहिलेकाहीँ के हुन्छ भने यो भाइको रुम त्यो दिदीको रुम सफा गर्नुपर्ने भाइको रुम दिदीको सफा गरेर सामान नजाने सामान फाल्नु बिर्साउँछ बिर्साउँदैन डी ड्राइभमा चाहिँ जोड्नु पर्ने डी ड्राइभमा इम्पोर्टेन्ट फोटो थियो बिहाको स्याहार डी ड्राइभ उडाइदिनु खत्तम भएन त्यसले चिन्नु पऱ्यो कुनलाई उडाइदिनु नामहरू याद गर्नु पर्यो रिनेम गर्नु मिल्छ सी ड्राइभमा विन्डोज भने मैले उता सी ड्राइभमा नि विन्डोज भन्ने नाम
त्यसमा अपरेटिङ सिस्टम छ भने म डिराइभलाई सङ भनेको छु त्यहाँनिर मेरो सङ छ भने म रुम सफा गर्नु परेछ विन्डोजलाई मात्रै फाल्नु पऱ्यो त्यहाँनिर भाइरस लागेको छ पछि मेरो नचाहिने जम्प फाइल चाहिँ त्यसले गर्दा ह्याङ भएको म सिडाइभ मात्रै रोज्छु नि त डिराइभ सङ होला किन हो द्याट मिन्स रुम त चिन्नु पऱ्यो नि त त्यसैले यस्तो चिन्नु नाम किन जान्नुपर्छ ल यो पनि भयो यसलाई रिनेम गर्न मिल्छ है माई कम्प्युटर खोलेर त्यहाँनिर राइट क्लिक गरेर रिनेम गर्न मिल्छ त्यो त जाने होला है सो यो थियो अब सर तपाईँले यहाँनिर त भनिदिनु भयो अयो त्यसलाई ग्राफिक कार्ड सोध्यो के सोध्यो तपाईँले त्यो त केही पनि भनिदिनै भएन है अझै फर्दर डिटेलिङ इन्फर्मेसन निकाल्न मिल्छ है कम्प्युटरको सो यसलाई चाहिँ विन्डो RDXDIAG हुन्छ DXDIAG ओके एउटा कुरा ल एउटा कुरा यो हातहरू किन चलेको ल भन्नुहोस् त कसरी चल्यो दिमागले है यो हाम्रो चाहिँ अघि हामीले बिट पढ्यो नि त्यो बस ट्याबहरू कम्प्युटरमा चाहिँ बस हुन्छ लाइनहरू त्यो टर्मिङ यहाँको लाइन राख्नु मजामा त्यो भनेको बस हो कि हाम्रो यो यहाँनिर चाहिँ डेटा ट्याबहरू भन्छ केले गर्दा ट्याब हो हाम्रोमा चाहिँ नर्भस सिस्टम नर्भ भनेको के रहेछ क्यारिङ डेटा ट्याबहरू बस होइन जाने डेटा ट्याबहरू भइसक्यो बस होइन मान्छे जस्तै हो क्या ब्रेन होइन डेटा ट्याबहरू कि कसरी हात चल्छ दिस इज माई हार्डवेयर पार्ट के माउस किबोर्ड भनेपछि दिस इज माई हार्डवेयर क्यामेराहरू यहाँबाट कन्ट्रोल भइरहेको क्या एक्ज्याक्टली फ्युचरको काम के हो थाहा छ रोबोटिक्सहरू बनाउनु काटेर सकेसम्म मान्छेले किन यति समय मिहिनेत गरिरहेको छ मान्छेको एम भनेको इमोडल मोडल भनेको सकेसम्म मान्छेलाई एजिङै नहोस् भने तपाईँलाई लाग्दैन म बुढै नहोस् जस्तो लाग्दैन तपाईँलाई लाग्दैन म किन बुढो भएको किन बुढो भएको छ स्किन कसरी डेट हुँदैन चौरी पर्दैन वाट इफ आई टोल्ड यु अक्सिजनले गर्दा नै त्यसले गर्दाखेरि नै पछि स्टोर हुँदै गएको भने है अब जस्तै कि हामी बुढो हुँदै जान्छौँ हाम्रो हड्डीहरू हुँदै आउँछ द्याट मिन्स हाम्रो हर्मोन जेनेरेट गर्नु वाट इफ हामीले हाम्रो ब्रेनलाई कन्ट्रोल गर्दा त्यो जुन हर्मोन पाउँछ त्यो स्टिमुलेट गर्ने हाम्रोमा के हुन्छ यहाँनिर मेटाबोलिजम हुन्छ है यहाँनिर के हुन्छ भने सेल्सहरूमा ऊ हुन्छ कि सो पावर हाउस अफ द सेल भन्छ नि के भन्छ हो त्यो डेट हुन्छ अनि त्यो जब डेट हुँदा चाहिँ हाम्रो बुढो भएपछि हड्डी दुख्ने कारण के हो द्याट मिन्स हाम्रोमा यहाँनिर ओइल चाहिन्छ त्यो यसलाई हामीले फिक्सन बनाइदिन्छ तर बुढो मान्छे यसो गरेर उसको हड्डी छ यहाँनिर के प्रड्युस भएन यहाँ काट्ने ओइल जुन बनाइदिनु त्यो भयो त्यो ओइल कहिले प्रड्युस गर्नु वाट इफ वी कुड कन्ट्रोल द ब्रेन अनि त्यसलाई साइड यो यहाँले साइड केन्द्र राखेर केन्द्र खाएको त्यो भनेको के गर्नु नर्भस सिस्टममा त्यसरी यो हर्मोन जेनेरेट गर्ने कन्ट्रोल गर्न सक्ने हुन्छ जस्तै कि मेरो भाउ हुन्छ टिकटको आधार मेरो ब्रेनले जेनेरेट गरेर सबको ब्रेनले सबै वाट इफ सिक्ने गर्न सक्ने हुँदैन अहिलेको टिक जेनेरेसनमा कम्प्युटर रिगार्डिङ है माइक्रोचिपहरू है अब पछि आउँछ एआईको सिस्टमहरू अब त्यहाँसम्म त जाँदैनौँ होइन तर पनि अब यहाँ सिस्टम है मन्डे सन्डे भनेको छ डेस्कटप अपरेटिङ सिस्टम नेम सबै ल्याङ्ग्वेज इङ्ग्लिसमा छ तपाईँको ल्याङ्ग्वेज सेटिङ कहिलेकाहीँ बिग्रिया हुनसक्छ है हेर्नुहोस् त कहिलेकाहीँ सिस्टम मोडल छ त ल्यापटपको मोडल कुन हुँदैन ओइ ल्यापटपको मोडल हो है म मान्छे त मान्छे हो नि मान्छे त मान्छे हो मान्छे तर मान्छे कुन क्याटेगोरीको शेर्पा क्याटेगोरीको शेर्पा चाहिँ यति धेरै छ नि त हाइब्रिड हो हाइब्रिड भनेको दुईटाको शेर्पा पनि कहाँ बस्छ शेर्पा सोलुको कि होइन कहाँ बस्छ सोलु है त्यसरी नै कम्प्युटर पनि हुन्छ कुन कम्प्युटर हो एचपी कम्प्युटर एचपी को कुन मोडल तपाईले ड्राइभर बुझ्नु पर्यो हेर्नुस् है माउस चल्न वाइफाई ड्राइभर छ वाइफाईहरु चल्न तपाईले कन्ट्याक्ट गर्दै वाइफाई चल्दिदैन तपाईको ब्लुटुथ चल्दिदैन ग्राफिक यत्रो ठुलो आइदिन्छ त्यो भनेको त्यो ड्राइभर नदिएको हाम्रो कानले सुन्ने पनि हाम्रो ड्राइभर छ यहाँको इन्फर्मेसन यहाँसँग कनेक्टेड छ यो हात चल्नुको कारण के हो ड्राइभर छ यो नसा भने के हाम्रो ड्राइभर हो इन्फर्मेसन यताबाट यता कन्ट्रोल गर्ने भने कम्प्युटरमा पनि तपाईको टच प्याड चल्नलाई तपाईको किबोर्ड चल्नलाई सबैले ड्राइभर चाहिन्छ ड्राइभरले सानो पिस अफ स्मल
piece of software. And most online students, the driver is being installed. Pen drive join गर्नु छ, the driver is being installed. Pen drive चलाउनु driver चाहिन्छ. ड्राइभर कहिलेकाहीँ बिचमा अर्को चलेन भने ह्याङ भइदिन्छ चल्दैन. माउस पनि त एकजनाको चल्छ, अर्कोमा चल्दैन. त्यसमा राम्रोसँग ड्राइभर इन्स्टल चल्यो, त्यसमा राम्रोसँग ड्राइभर इन्स्टल पनि चलेन. द्याट मिन्स हरेकजनालाई के चाहिन्छ? सफ्टवेयर चाहिन्छ. द्याट मिन्स अघि नै मैले देखाएको छ, त्यहाँनिर डिभाइस ड्राइभर भन्ने पनि थियो. के थियो? डिभाइस ड्राइभर भन्ने कुनै तपाईँको टच प्याड चलाएको छैन भने त्यहाँनिर मेरो टच प्याडको ड्राइभर लिएको सक्छ छैन. तपाईँको वाइफाई चलेन भने मेरो वाइफाईको ड्राइभर छ कि छैन? क्वेसन मार्क आउँछ, येल्लो गरेर आउँछ. मेरो सबै छ, सरल आउँछ, तपाईँको आउँदैन होला. 8 त बजेछ है, कुद्ने बेला भएछ. म है सर कुद्ने बेला भइसक्यो. मैले एटेन्डेन्स लिन्न, अर्को सरले लिनुहुन्छ होला. अनि डिस्प्ले हेर्नुहोस् त एकछिन. यहाँ हेर्नुहोस् डिस्प्लेको यहाँ हेर्नुहोस्. इन्टेल मेरो 2टा डिस्प्ले छ है. यता सुन्नुहोस् त. मेरो 2GB, यो 17GB भनेको लगभग 2GB हो. यो इन्टरनल हो. के को रहेछ? इन्टेल एचडी ग्राफिक फ्यामिली. यो भनेको मदरबोर्डमा इनबिल्ट हो. मदरबोर्डमा इनबिल्ट हो. अर्को मेरो एक्सटेन्डेड छ गेमिङहरूको लागि, ग्राफिक डिजाइनिङहरूको लागि. एएमडी है, एएमडी ग्राफिक कार्ड एक्स्ट्रा 2GB छ. मेरो टोटल 4GB हो. 2GB इन्टरनल मदरबोर्डमा इनबिल्ट, अर्को एक्सटेन्डेड छ. एक्सटेन्डेड भनेको रेन्डरमा राखेको छ मेरो. द्याट इज यहाँ पनि टोटल हेर्नुहोस्, एप्रोक्सिमेटली टोटल 38 भनेको छ नि, टोटल 4GB को है ग्राफिक कार्ड. तपाईँहरूले पनि यसरी हेर्नुपर्छ. जस्तै गेम खेलेर चाहिँ ल्यागिङ भयो यार, ग्राफिक कार्ड चेन्ज गर्नु, ग्राफिक कार्ड होइन 1GB को छ, 2GB को ग्राफिक कार्ड किनेर थपौँ. बुझ्नुभयो कि नै? ग्राफिक कार्ड भनेको यो भिजन जस्तै हो क्या. अचानक चस्मा लाउने मान्छेले देख्दैन नि, ब्लरिस हुन्छ नि. कम्प्युटर पनि गेमिङमा त्यस्तै हो क्या. गेमिङमा त्यस्तो हुन्छ. अझै सार्प क्लियर चाहिन्छ नि, ग्राफिक कार्ड अझै हाई हुनुपर्छ क्या. अझै पर पनि यस्तो जुम गरेर यस्तो हेर्न मिल्ने क्लियर हुन्छ. ठुल्ठुलो टिममा जति ठुलो ग्राफिक कार्ड उति राम्रो देखिन्छ हुन्छ नि. द्याट इज द रिजन. ल फिल्म हलको इक्जाम्पल लिनु. फिल्म हलमा त्यो सिटी सेन्टर मुभीहरूमा चलाउने जहिले पनि पोकी मुभीहरू यताउति अनि साथै तिनीहरूको ग्राफिक कार्ड पनि राम्रो हुन्छ प्ले गरेपछि. पोकी भिडियो मेरोमा चल्दैन नि. मेरो ग्राफिक कार्डहरू ठ्याक्क 4GB छ. तपाईँहरूको ल्यापटपमा पनि ट्राई गर्नु, पोकी भिडियो चल्दैन. युट्युबबाट चल्दा डाइरेक्ट डाउनलोड गरेर पोकी भिडियो चलाएर देखाउनु भन्ने मान्छ. युट्युबमा के हो? तपाईँको कम्प्युटर रन भएको छैन पोकी भिडियो, तपाईँको मोबाइलमा पोकी भिडियो रन भएको होइन. त्यो त युट्युबको सर्भरमा रन भएको, तपाईँकोले भिजुअल हेरेको हो कि नै? पब्जी के तपाईँको मोबाइलमा चलायो? नो, पब्जी कहाँ चलाएको छ? 100जना युजर तपाईँको मोबाइलले जान्छ, सर्भरमा ढालिरहेको छ. तपाईँले त्यहाँनिर त एउटा के हो? इन्स्ट्यान्स हो. इन्स्ट्यान्ट. म मान्छे जन्मै म गर्छु नि, यो मेरो ह्युम्यानको एउटा इन्स्ट्यान्स हो. हामी पनि एउटा इन्स्ट्यान्स हुन्छ होला. यहाँ क्रोम चल्यो, फेसबुक के मेरोमा चलिरहेको हुन्छ? नो, सर्भर फेसबुकको सर्भरमा चलिरहेको छ. यहाँ त मैले डेटा मात्रै तानिरहेको छु. फेसबुक के मेरो कम्प्युटरमा चल्छ त्यत्रो युज सर्भरै चाहिँ है. यो भयो. यहाँनिर सबै छ है. साउन्ड कार्डको नामहरू. कहिलेकाहीँ साउन्ड कार्ड चल्दैन कि, अनि साउन्ड कार्डको नाम नथाहा भइकन ड्राइभर कसरी पत्ता लगाउने इन्टरनेटमा. नामहरू नथाहा नै नभइकन कसरी, सिस्टमको मोडल थाहा नभइकन वाइफाई कार्ड कसरी थाहा हुन्छ त्यसमा कुन वाइफाई कार्ड छ भनेर. सिस्टम मोडल इज मस्ट. त्यसैले सिस्टम मोडल थाहा हुनुपर्छ है. साउन्ड कार्डको बारेमा पनि छ यहाँ है. मैले यहाँ डिभाइस ड्राइभरको बारेमा कुरा गर्दै थिएँ. अब सक्यो हाम्रो क्लास. अनि त्यसपछि यहाँनिर चाहिँ हेर्नुहोस् त डिभाइस ड्राइभर भनेको थियो कि यहाँ हेर्नुहोस् त. कहाँ पुग्यो मेरो? यहाँ डिभाइस ड्राइभर छ है. कहिलेकाहीँ साथीलाई प्र्याङ्क गर्नु पर्यो भनेदेखि है, फेरि साथी के गर्ला है, साथीहरूलाई प्र्याङ्क गर्नु पर्यो भने माउस साउसलाई यसो राइट क्लिक गरेर डिजेबल गरिदियो भने चल्दैन. तिनीहरूको माउसै चल्दैन. टच प्याडमा राइट क्लिक गरेर डिजेबल गरिदियो भने चल्दैन. किबोर्डमा राइट क्लिक गरेर डिजेबल गरिदियो भने किबोर्ड पनि चल्दैन. वाइफाईमा राइट क्लिक गरेर डिजेबल गरिदिनु, वाइफाई पनि चल्दैन. हजुर अनि माउस एक्स्ट्रा जोइन गर्नु पर्यो नि त. छैन भने चल्दैन. त्यो कसरी गर्छस् त? अनि मिल्दैन है. इनेबल गर्नैपर्छ. त्यसैले माउसहरू जोड्नुपर्छ. ट्राई गर्नुहोस् न. अब नमिल्छ कि आजकल न रिस्टार्ट गर्ने बित्तिकै यसो रिस्टार्ट गर्ने बित्तिकै अटोमेटिकली अन भइदिन्छ कि है. टेक्नोलोजी हो, नयाँ सफ्टवेयरले गरिदियो न, चेन्ज भयो कि. ट्राई गर्नुहोस् है. मेरो पालामा पनि मिल्दैन. सरले धेरैचोटि उडाएको छ, धेरै कुराहरू उडाएको सिकाएको है. सर चाहिँ लिँदैन पहिला.